दोलखाका 10 विवादित केन्द्रमा पुनः मतदान हुने, मतदान केन्द्रका कर्मचारी कारबाहीमा धाँधली भयो। काङ्ग्रेसभित्रका मण्डले र दर पिचासहरूले अन्तर्घात गरेको झलनाथ खनालको आरोप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता सिंहबीच भयो भेटवार्ता। आत्तिए प्रचण्ड। राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमालाई हराउँदै सुनसरी 1 मा जसपाका अशोक राई भए विजयी। दोलखामा बुथ कब्जा भएका 7 र मतपेटिकाको अर्धकट्टी हराएका 3 केन्द्रमा पुनः मतदान हुँदै। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा माओवादी केन्द्रलाई उछुन्यो। आफ्नै निर्वाचन क्षेत्रमा पराजित 6 मन्त्री निर्धक्क। सिंहदरबारमा लाज पचेका भन्दै निकै गालीको वर्षा। समानुपातिक मतगणनामा 25 लाख मत कटाउँदै नेकपा एमालेको अग्रता कायमै। राष्ट्रिय स्वतन्त्र पार्टी पुनः तेस्रो स्थानमा। नेकपा माओवादी केन्द्रका अधिकांश पदाधिकारीको पराजय। पुष्पकमल दाहाल प्रचण्डको विजोग। मतगणना भइरहेका 5 क्षेत्रको अवस्था। काङ्ग्रेस र नेकपा एमाले 2-2 तथा जसपा 1 ठाउँमा अगाडि। रविमाथि उठेका कानुनी प्रश्नबारे स्वतन्त्र पार्टीका प्रवक्ता भन्छन् जनताले अनुमोदन गरिसके, अब उनलाई कुनै कानुन लाग्दैन। उदयपुरमा पुनः मतदान गर्न 9 दलको माग। मतगणना जारी राख्नुपर्ने गठबन्धनको जोड। सङ्घीय सरकारको कुल खर्च 22.06% बढ्यो। जनता महँगीको च्यापेटोमा। मध्य प्रदेशमा सोमबार सार्वजनिक बिदा हुँदै। र नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह समूहसँग सहकार्यको प्रस्ताव। बागमतीमा बहुमत नजिक गठबन्धन। मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादी केन्द्रको दावेदारी। नयाँ सरकारका विषयमा माओवादीमा 3 धार। यता रौतहट नगएको भए मलाई पनि उछुट्याइदिने रहेछन् भन्दै माधव कुमार नेपालको निकै ठुलो त्रास। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौं। दर्शकबिन रौतहट नगएको भए मलाई नै उछिटाइदिने रहेछन् भन्दै माधव कुमार नेपालले काङ्ग्रेसलाई व्यङ्ग्य हानेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1 बाट चुनाव जितेर काठमाडौँ फर्किएपछि आइतबार पहिलोपटक पार्टी कार्यालय पुगेका थिए। पार्टी कार्यालयमा उनको कार्यकक्षमा कार्यकर्ताहरूले खादा लगाएर चुनाव जितेकोमा बधाई दिएका थिए। कार्यकर्तासँगको भेटका क्रममा माधव कुमार नेपालले अनौपचारिक रूपमा आफ्ना कुरा राखेका थिए। त्यस क्रममा उनले रौतहटबाट चुनाव लड्ने भनेर गरेको निर्णय सही भएको बताएका थिए। रौतहट नगएको भए मलाई नै उछुटाइदिने रहेछन् माधव कुमार नेपालले भने। उनले आफ्नो मात्रै चिन्ता व्यक्त गरेनन्। माओवादी केन्द्रका अध्यक्षको पनि चितवन छाडेर गोर्खा जानु सही भएको निष्कर्ष सुनाएका छन्। प्रचण्डलाई पनि अप्ठ्यारो पर्ने रहेछ, गोर्खा गएर राम्रो भयो माधव कुमार नेपालले बताएका हुन्। यसअघि काठमाडौँ 2 बाट चुनाव लड्दै आएका माधव कुमार नेपालले मङ्सिर 4 मा भएको चुनावमा रौतहट 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका थिए। त्यहाँ उनले नेकपा एमालेको अजय कुमार गुप्तालाई 6600 मतान्तरले पराजित गरेका हुन्। यसअघि नेपालले चुनाव जितेको काठमाडौँ 2 मा भने राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार शोभिता गौतमले चुनाव जितेकी छन्। सत्तारूढ दल गठबन्धनकी उम्मेद्वार एवं पूर्व सभामुख अनुसरी घरते मगर 4थै स्थानमा सीमित भएकी छिन् भनी उता प्रचण्डले छाडेको चितवन 3 मा पनि राप्रपाका विक्रम पाण्डेले चुनाव जितेका छन्। माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारी पराजित हुन पुगेका हुन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले दोलखाका 10 मतदान केन्द्रमा खटिएका कर्मचारीलाई कारबाही गर्दै पुनः मतदान गराउने भएको छ। वैद्येश्वर, तामाकोशी, सैलुङ र मेलुङका 10 केन्द्रमा निर्वाचन निष्पक्ष नभएको प्रतिवेदन जाँचबुझ समितिले बुझाएपछि निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगका अनुसार अब ती केन्द्रमा 15 गते बिहिबार मतदान हुने बताइएको छ। निर्वाचन आयोगले खटाएको कर्मचारी सहितको जाँचबुझ समितिले त्यस क्षेत्रको स्थलगत भ्रमण र अध्ययन गरेको थियो। उक्त समितिको प्रतिवेदनमा वैद्येश्वर गाउँपालिका 2, तामाकोशी गाउँपालिका 10 मतदान केन्द्रमा अनागित रूपमा बुथ कब्जा भएको र त्यस
त्यसमा कर्मचारीको पनि कमजोरी भेटिएको उल्लेख गरिएको छ। उक्त प्रतिवेदनको आधारमा पुनः मतदान गराउने र मतदान केन्द्रमा खटिएका कर्मचारीहरूको विवरण निर्वाचन आयोगको सचिवालय मार्फत सम्बन्धित निकायसँग माग गरी आवश्यक कारबाहीका लागि निर्वाचन आयोगमा पेश गर्न सचिवालयले निर्देशन दिएको बताएको छ। सहसचिव यज्ञप्रसाद भट्टराई नेतृत्वको समिति जाँचबुझका लागि दोलखा गएको थियो। उक्त जाँचबुझ समितिले 7 वटा केन्द्रमा पुनः मतदान गर्नुपर्ने प्रतिवेदन बुझाएको छ। उता निर्वाचन अधिकृतको कार्यालयले भने 8 वटा केन्द्रमा निर्वाचन निष्पक्ष नभएको रिपोर्ट आयोगलाई दिएको थियो, तर आयोगले दुवै प्रतिवेदन अध्ययन गरेर 10 वटा मतदान केन्द्रमा मतदान गर्ने निर्णय गरेको छ। समितिले दोलखामा रहँदा निर्वाचन अधिकृत, राजनीतिक दल, उम्मेद्वार सुरक्षा निकाय र मतदातासँग छलफल गरेको सचिव भट्टराईले बताएका छन्। सबैको कुरा सुनेर र स्थलगत अवलोकन गरेर प्रतिवेदन तयार पारी बुझाइएको उनको भनाइरहेको छ। प्रतिवेदन आइतबार प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई बुझाएको थियो। प्रतिवेदन बुझाएकै दिन आइतबार नै निर्वाचन आयोगले त्यस विषयमा निर्णय गरेको हो। यस्तै विवादित बनेका स्याङ्जा र बाजुराको रिपोर्ट नसकेकाले ती जिल्लाबारे निर्णय नभएको प्रमुख आयुक्त थापलियाले बताएका छन्। अहिलेसम्म दोलखाको प्रतिवेदन मात्रै आएकाले हामीले यो विषयमा निर्णय गरेका हौँ। अन्य समस्या भएका जिल्लाको प्रतिवेदन आएपछि हामी पुनः त्यस ठाउँमा के गर्ने भन्ने विषयमा निर्णय लिने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल इलाम 1 को चुनावी पराजय मतगणना बहिष्कार गरेर काठमाडौँ फर्काइँदैछन्। दर्शकबिन उनले काङ्ग्रेसलाई निकै गाली गरेका छन्। धाँधली भयो, काङ्ग्रेसभित्रका मण्डले र द्रव्य पिचासहरूले अन्तर्घात गरेको भन्दै काङ्ग्रेसलाई निकै गाली गरेका छन्। उनले सत्तारूढ दल गठबन्धन काङ्ग्रेस, निर्वाचन आयोग आदि उप गम्भीर प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, इलाम 1 को गणना सुरुदेखि नै रहस्यमय र धाँधलीपूर्ण गतिविधि भए। मतगणना अधिकृतले एकैपटक विभिन्न पालिकाका 32 वटा बाकस घोप्ट्याउन लगाए। त्यो अवैधानिक थियो। किन यसो गरेछन् भन्ने मैले कारण खोजे। 500 मत गायब पारेछन् भन्दै झलनाथ खनालले यस्तो बताएका छन्। त्यसपछि त्यहाँभित्र अनियमितता छ भन्ने प्रश्न भएपछि गर्ने प्रक्रियामा कमजोरी भएको थाहा भयो। मेथड बेठिक छ। कर्मचारीमाथि पनि आशंका भयो। सबै अङ्कडा ठिक हुँदाहुँदै पनि मत कसरी गायब भयो यसको जवाफ नपाउँदासम्म हामी मतगणना सहभागी हुनु हुँदैन भनेका हौँ, झलनाथ खनालले बताएका छन्। त्यो बैठकमा हामीले किन अनियमितता भयो भनेर सोध्यौँ। एमालेकै मान्छेहरू पनि हतपत्तर भए। कसैले जवाब दिन सकेनन्। मैले निर्वाचन आयोग र सम्बन्धित अधिकृतसँग कुरा गरेँ। उहाँहरूले यहाँ केही मत गायब भएको होला, तर त्यो मत अर्को कुनै बाकसमा हुनसक्छ भन्न थाल्नुभयो। एउटा बाकसमा खसेको मत अर्को बाकसमा कसरी भोट भेटिन सक्छ भनेर उनले प्रश्न गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले काङ्ग्रेसले हराएको भन्दै काङ्ग्रेसलाई निकै गाली गरेका छन्। झलनाथ खनालले काङ्ग्रेसलाई गाली गर्दै काङ्ग्रेसभित्र त्यस्ता छन् अन्तर्घाती, एउटा पक्षले सुरुदेखि अन्तिमसम्म सघायो, उहाँहरूलाई मुनि धन्यवाद, तर अर्को सेक्सन अन्तर्घातमा लाग्यो भन्दै आरोप लगाएका हुन्। मतदानमा त्यो देखियो। त्यो अन्तर्घातका बावजुद हामी अगाडि बढेका थियौँ, तर अलिकति पुगेन, किनभने 1000 मत अन्तर्घात हुँदा 2000 को ग्याप हुने उनले अभिव्यक्ति दिएका छन्। यसैबीच धाँधली भयो। काङ्ग्रेसका मण्डले र दरपिचासहरूले अन्तर्गत गरेको नेता माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह बीच भेटवार्ता भएपछि राजनीतिमा नयाँ ट्विस्ट आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता प्रकाशमान सिंह बीच आज भेटवार्ता भएको हो। भक्तपुरको बालकोट स्थित केपी शर्मा ओली निवासमा पुगेर सिंहले केपी शर्मा ओलीलाई बधाई दिएका छन्। बधाई आदान प्रदान गर्दै उनीहरूबीच समसामयिक राजनीतिक एवं निर्वाचन परिणामका विषयमा पनि छलफल भएको अध्यक्ष केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका नेता अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भेट्न जानुलाई नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह यति बेला जानुलाई निकै चासोको साथ समेत हेरिएको छ। दर्शकबिन यसैबीच यता सुनसरीको क्षेत्र नम्बर 1बाट जनता समाजवादी पार्टीका उम्मेद्वार अशोक कुमार राई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। उनी 17,051 मत ल्याएर निर्वाचित भएका हुन्। मतगणना सुरुदेखि नै पछि परेका राईले आइतबारदेखि भने अग्रता लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गोमा तामाङलाई पराजित गर्दै राईले प्रतिनिधि सभा सदस्यमा सफलता पाएका हुन्। घण्टी चुनाव चिन्हकी गोमा तामाङले 16,600
6 मत प्राप्त गरेकी छिन्। सुनसरी 1 मा जसपालाई नेकपा एमाले समर्थन गरेको थियो। दर्शक महानुभावहरू उनी 17,059 मत ल्याएर निर्वाचित भएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रलाई राष्ट्रिय स्वतन्त्र पार्टी र बिरामी छानेको पार्टीले उछिनेको छ। समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले माओवादीलाई उछिनेको हो। नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभा समानुपातिकतर्फ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि परेको छ। निर्वाचन आयोगले आइतबार राति 9:30 बजेको मतगणना जारीको परिणाममा माओवादी केन्द्रलाई उछुनेको छ। यसैबीच निर्वाचन आयोगका अनुसार स्वतन्त्र पार्टी 10,48,903 मतसहित समानुपातिकतर्फ तेस्रो स्थानमा उक्लिएको छ भने चौथो भनेको नेकपा माओवादी केन्द्र 10,37,227 मतसहित चौथोमा रहेको छ। पहिलो स्थानमा रहेको नेकपा एमाले 24,78,544 मत पाउँदा नेपाली काङ्ग्रेस 23,56,190 मतका साथ दोस्रो स्थानमा रहेको छ। पाँचौँ स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मत 5,37,801 र जनता समाजवादी पार्टी जसपाको 3,09,586 देखिएको छ। जनमत पार्टी 2,43,867 र नेकपा एकीकृत समाजवादी पार्टीले 2,41,857 मत ल्याउँदा नागरिक उन्मुक्ति पार्टी 2,33,772 का साथ पछ्याइरहेका हुन्। दर्शकबिन यसैबीच यता आफ्नै निर्वाचन क्षेत्रमा पराजित 6 मन्त्री निर्धक्कसँग लाज पचाएर सिंहदरबारमा बसिरहेका छन्। हार बेहोरेर पनि राजीनामा नदिएपछि उनीहरूको चर्को आलोचना हुन थालेको छ। जनमतबाट अस्वीकृत भएपछि राजीनामा दिने आधारभूत नैतिकतालाई मन्त्रीहरूले व्यवस्था गरेका छन्। प्रधानमन्त्री र सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक ठानेका छैनन्। पराजित भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय हो भनेर यति बेला जताततै दर्शक महानुभावहरू निकै ठुलो चर्चा चलिरहेको छ। सरकारमा रहेका 6 जना प्रतिनिधि सभामा पराजित भएका छन् तर राजनीतिमा राजीनामा दिएका छैनन्। आफ्नै निर्वाचन क्षेत्रमा अस्वीकृत भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय भए पनि उनीहरूले व्यवस्था गरिरहेका छन्। प्रधानमन्त्री र सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक नठानेपछि उनीहरूको दर्शक महानुभावहरू निकै बेइज्जत भएको छ। गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश राजगञ्ज, गहतराज र मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ यो निर्वाचनमा पराजित भएका छन्। गृहमन्त्री बालकृष्ण खाँड प्रधानमन्त्रीपछि दोस्रो वरियतामा कायमै छन्। अरू मन्त्रीहरूले पनि उनीभन्दा फरक देखिन आवश्यक ठानेका छैनन्। खाँड रूपन्देही 3बाट राप्रपाका दीपक बोहरासँग लज्जास्पद हारेका छन् भने देशका विभिन्न ठाउँबाट के मन्त्रीहरू निकै लाजमर्दो हार हारे तापनि उनीहरूले राजीनामा दिन तयार नभएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अधिकांश पदाधिकारीको पराजय भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका 21 पदाधिकारी मध्ये जम्मा 4 जनाले मात्रै प्रत्यक्ष निर्वाचन मार्फत प्रतिनिधि सभामा प्रवेश गर्दैछन्। केही पदाधिकारी उम्मेद्वार नै बनेका थिएनन् भने उम्मेद्वार भएका पनि अधिकांश पराजित हुनु परेको छ। हालसम्म निर्वाचित हुने पदाधिकारीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव वर्षमान पुन जनार्दन शर्मा, शक्ति बस्नेत छन्। 7 जना उपमहासचिव मध्ये गिरिराजमणि पोखरेल, महोत्तरी 1 मातृका यादव, धनुषा 1 पम्फा भूषाल, ललितपुर 3बाट पराजित भए। उपमहासचिव हरिबोल गजुरेलको उम्मेदवारी नै थिएन। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा उम्मेदवारी भएनन्। महासचिव देवप्रसाद गुरुङ लङजिमबाट पराजित भए भने 9 जना सचिव मध्ये देवेन्द्र पौडेल बागलुङ 2बाट निर्वाचित भए। सचिव चक्रमणि खनाल कपिलवस्तु 1बाट पराजित भए भने अन्य सचिवहरू गणेश शाह, दिनानाथ शर्मा, लीलामणि पोखरेल, हितराज पाण्डे, हितमान साक्य, राम कार्की र डिलाराम आचार्यको उम्मेदवारी नै नभएको अवस्था रहेको थियो। दर्शकबिन यसैबीच यता मध्य प्रदेश सरकारले सोमबार सार्वजनिक बिदा गरेको छ। सीताराम विवाह पञ्चामी महोत्सवको अवसरमा सार्वजनिक बिदा दिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आज शुभकामना सन्देश जारी गर्दै विवाह पञ्चमीको अवसरमा प्रदेशभर सार्वजनिक बिदाको घोषणा गरेका छन्। सीताराम विवाह पञ्चको सोमबार मुख्य दिन रहेकाले प्रदेश सरकारले विगत वर्ष जस्तै बिदा दिएको हो। जनकपुर धामको निजी तथा सामुदायिक विद्यालयमा आजदेखि 3 दिनका लागि बिदा दिइएको छ। सीताराम विवाह
पञ्चमी महोत्सवमा आउने तीर्थयात्रीहरूको बासको तथा भिडलाई ध्यानमा राखेर विद्यालयहरूमा सार्वजनिक बिदा दिएको हो। 2 दिनदेखि नेपाल तथा भारतका विभिन्न भूभागबाट तीर्थयात्री जनकपुरमा आउने क्रम जारी रहेको छ। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टी र प्रभु शाह समूहसँग सहकार्यको प्रस्ताव गरिएको छ। दर्शकबिन अहिलेसम्मको चुनावी परिणाम र समानुपातिकबाट प्राप्त हुने सिटलाई आधार मान्ने हो भने सत्तारूढ दल गठबन्धनलाई बहुमतका लागि 1 देखि 4 सिट पुग्दैन। 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी, 2 सिट रहेको प्रभु शाह समूह र अमरेश कुमार सिंहले समर्थन गरे गठबन्धनलाई सहजै बहुमत पुग्छ। सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले भावी सरकार गठनको बहुमत सुनिश्चित गर्न स्वतन्त्र र साना दलसँग संवाद थालेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसद चाहिने भए पनि अहिलेको मतपरिणाममा सत्तारूढ दल गठबन्धनको बहुमत सुनिश्चित भएको छैन। अपुग सीमित सिट पूरा गर्न नेताहरूले साना दल र स्वतन्त्र सांसदहरूसँग सम्पर्क थालेका छन्। आइतबार रातिसम्मको मतपरिणाम अनुसार सत्तारूढ दल गठबन्धन बहुमततर्फ उन्मुख भएको छ। हालसम्म काङ्ग्रेस 53 क्षेत्र विजयी भएको छ भने 3 क्षेत्रमा अगाडि छ। माओवादी 17 र एकीकृत समाजवादी पार्टी 10 क्षेत्रमा विजयी भएको छ। लोसपाका उम्मेद्वार 4 र जनमोर्चाका 1 क्षेत्रमा विजय भएको छ। प्रत्यक्षतर्फ बाहेक सत्तारूढ दल गठबन्धनलाई बहुमतका लागि 47 सिट पुग्दैन। हालसम्म प्राप्त समानुपातिक मतगणना अनुसार काङ्ग्रेसले समानुपातिकमा कम्तीमा 30 देखि 32 र माओवादी केन्द्रले कम्तीमा 12 देखि 14 सिट जित्ने देखिएको छ। गठबन्धनमा रहेका एकीकृत समाजवादी पार्टी र लोसपा थ्रेसहोल्ड कटाउने नकटाउने निश्चित छैन। यी 2 दलले थ्रेसहोल्ड नकटाउँदा गठबन्धनलाई बहुमतका लागि 1 देखि 4 सिट पुग्दैन। सरकार गठनमा कठिन अङ्कगणित नहोस् भनेर गठबन्धनका शीर्ष नेताले 4 सिट जितेको नागरिक उन्मुक्ति पार्टी र 2 सिट जितेको प्रभु शाहसँग संवाद थालेका हुन्। गठबन्धनका नेताहरूले प्रतिनिधि सभातर्फ 4 सिट जितेको रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी र शाहको समूहसँग सहकार्यको प्रस्ताव गरिसकेका छन्। यसबाहेक काङ्ग्रेसमा टिकट नपाएका स्वतन्त्रबाटै चुनाव जितेका अमरेश सिंह पनि गठबन्धनका केही नेतासँग सम्पर्कमा छन्। यी सबै सहकार्यका लागि तयार भए गठबन्धनमा थप 7 सांसद जोडिने भएपछि सत्तारूढ दल गठबन्धनको फेरि निरन्तरता हुने देखिएको छ। दर्शकबिन यति बेला फेरि नेता किनबेच लगायतका खेलहरू सुरु भएका छन्। यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसो त नेकपा माओवादी केन्द्रमा नयाँ सरकार बनाउने विषयमा माओवादी केन्द्र 3 धारमा देखिएको छ। दर्शकबिन निर्वाचन परिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुग्दै गर्दा नयाँ सरकार गठनको कसरत सुरु भएको छ। 2 ठूला शक्ति नेपाली काङ्ग्रेस र नेकपा एमाले तेस्रो शक्ति बनेको नेकपा माओवादी केन्द्रलाई आफ्नो पक्षमा तान्ने प्रयास थालेका छन्। त्यसका लागि औपचारिक अनौपचारिक संवाद भइरहेका छन्। तर नयाँ सरकारको विषयमा माओवादी केन्द्रैभित्र भने 3 धार देखिएको छ। सरकारमा जाने कि नजाने र कसको नेतृत्वमा जाने भन्ने विषयमा माओवादी केन्द्रका नेताहरूको फरक मत देखिएको छ। एक थरी नेताहरू आफ्नै नेतृत्वमा सरकार बन्ने अवस्थामा मात्र सरकारमा जानुपर्ने बताएका छन्। त्यस्तो अवस्थामा नयाँ गठबन्धन भए पनि बनाउनु पर्ने उनीहरूको भनाइरहेको छ। नयाँ गठबन्धन भनेको एमालेसँग गठबन्धन हो। पार्टीभित्रै यो मत सबैभन्दा बलियो रहेको छ। दर्शकबिन अर्का थरी नेताहरूको राय छ जनमत हाम्रो पक्षमा छैन, सरकारमा जानै हुँदैन र तेस्रो धार भने बहुमत पुर्याउन पहल गर्ने पार्टीलाई समर्थन गर्ने र आफू सरकारमा जान नहुने अडानमा रहेको छ। दर्शक महानुभावहरू अध्यक्ष प्रचण्डलाई भेट्ने अधिकांश नेताहरूले यिनले 3 विकल्पहरू लिएर उपस्थित भएका छन्।